नमस्कार अनि स्वागत अभिवादन छ यहाँलाई म स्वागत गर्दछु। आज चाहिँ म हाम्रो वीरजीसँग छु। वीरजी म बीर महरा। बीर महरा, उहाँको तपाईँ घर चाहिँ? मेरो घर सुदूरपश्चिम हो, डडन जिल्ला भागेश्वरको गाउँपालिका लामिकाण्डे। उहाँ बिजनेसम्यान हुनुहुन्छ। योभन्दा पहिला हाम्रो दुबईमा एकचोटि भेट भएको थियो, क्यारिफोरमा होइन? उहाँले अहिले चप्पलको बिजनेस गर्नुहुन्छ, चप्पलको कारखाना छ। यो चप्पलको कारखानामा डेली लगभग कति सेट जति उत्पादन हुन्छ तपाईँको? डेली दुईजनामा एकजनाले 48 जोडी, लगभग 300 जोडी, 6जना मान्छे कारिगरहरू छन्। समथिङ 300 जोडीहरू उत्पादन हुन्छ एक दिनमा। एक दिनमा 300 जोडी जति उत्पादन हुन्छ। कहाँ बेच्नुहुन्छ सामान? यही काठमाडौँ लगायत नुवाकोट, धादिङ अनि सुदूरपश्चिमतिर। क्रेडिटमा बेच्नुहुन्छ क्यासमा? क्रेडिट। अब क्यास दुइटै सकभर क्यासमा बेच्नु होला है। क्रेडिटको बिजनेस एकदम डरलाग्दो बिजनेस हो। हामी यो उहाँसँग यदि तपाईँहरू पनि सामान लिएर बेच्न चाहनुहुन्छ भने नेक्स्ट स्टेप कसरी गर्ने त्यो विषयमा हामी कुराकानी गरौँ होला। उहाँको नम्बर पनि मैले तल डिस्क्रिप्सनमा राख्थौँ ल, तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। मेरो आजको यो कथा पुरै कथा सेयर गर्नुको पछाडि एउटा मेन उद्देश्य के छ भने एकजना दुबईबाट फर्केका युवा। दुबईमा के गर्नुहुन्थ्यो तपाईँ? दुबईमा पहिला सप्लाई कम्पनीमा कन्स्ट्रक्सन लाइनमा मेसनको काम गरेँ। पछि 2-3 महिना होटलमा वेटरको काम गरेको थिएँ। होटलमा वेटरको काम गर्नुभएको थियो। त्यही जब खोज्ने सिलसिलामै तपाईँ हाम्रो भेट भएको थियो। तपाईँको पासपोर्ट पनि हराएन एक्चुअली? मेरो दुबईदेखि जुमेरा लेक टावर जाँदाखेरि जुमेरा लेक टावरको फिल्ड बाहिर फिल्डमा पासपोर्ट हराएको थियो। पछि कसरी पाइयो अरे पासपोर्ट? मैले पुलिस केस गर्दाखेरि त्यहाँ पुलिस मार्फत मिल्यो। अब यस्तो उहाँ पहिला एउटा मेसनको काम गर्नुहुन्थ्यो, तर अहिले आफै चप्पल त बनाउनुहुन्न। कालीगढ बनाउँदैन, कालीगढ चाहिँ इन्डियाबाट हुनुहुँदो रहेछ। उहाँहरूसित नि हामी कुराकानी गरौँ होला। नेपालमा पाइएन नि कालीगढ? नेपालमा पाइँदैन यसको कारिगरहरू, सबै इन्डियाबाट। किन पाइँदैन? किनभने त्यति यसको नलेज छैन। अब हेर्नुहोस्, हामी बरु विदेशमा गएर भाँडा माझ्छौँ होइन? तपाईँ त्यस्तो फिल हुन्छ कहिले? हामी विदेशमा गएर भाँडा माझ्छौँ, मेसनको काम गर्छौँ, तर आफ्ना जुत्ता बनाउने यस्तो चाहिँ हामीले बाहिरबाट ल्याउनुपर्छ। एउटा रिपोर्ट अनुसार हामीले वर्षेनी 1 अर्ब रुपियाँ चाहिँ इन्डियाबाट ल्याउँछौँ, 3 अर्ब रुपियाँ चाहिँ इन्डिया पठाउँछौँ अरे क्या। त्यस्तो छ क्या हाम्रो देशको हिसाब, रेमिटेन्स। त्यो यही कारणले हुन्छ। त्यो चाहिँ यहाँ उहाँहरूलाई देखेँ मैले, त्यो भएर याद आयो। कस्तो सामान बनाउनु त एकचोटि देखाउनु त। चप्पलहरू छन् यसो सर हेरौँ त, कुन छ यसो सर भेराइटी देखाउनु होला। र तपाईँको रेट रेन्ज पनि भन्नुहोस्, यो रिटेल रेट भन्नुहोस् र होलसेल पनि भनिदिनुहोस्। रिटेल कतिमा बिक्छ, होलसेलमा? जस्तै यो एउटा भयो, यो एउटा छ होइन? यो एउटा भयो। यो त तातो, यो त गरम होइन भाइ? अभी गरम कि होइन? यो अझै अहिले यसको होलसेल रेट भन्दाखेरि 300-320 हो, अनि रिटेलमा दिँदाखेरि 650। यही जुत्ता तपाईँ मलमा देख्नुभयो भने, मलहरूमा देख्नुभयो भने हजुर यो सानो उद्योग हो होइन? सानो उद्योगमा तपाईँले गरिराख्नु भएको छ। आइडिया चाहिँ कहाँबाट आयो? आइडिया मेरो अङ्कलले दिनुभएको आइडिया। म फेरि दुबईबाट फिर्ता भएर म टर्की जानु भएको थिएँ। टर्कीको काम पनि सक्सेस भएन, गर्दाखेरि अङ्कलले भन्नुभयो कि विदेश गएर केही पनि नभनु, बरु यतै केही काम गर। कति भयो सुरु गर्नुभयो? म 6-7 महिना भयो। यो 7 महिनामा तपाईँले के फिल गर्नुहुन्छ? होइन विदेशै जानु पर्दो रहेछ जस्तो लाग्छ कि होइन यहीँ केही गर्नुपर्छ? केही आफू सिक्नुभयो भने, कसैको सपोर्ट पायो भने नेपालमा केही गर्न सकिन्छ भन्ने आँट आयो होइन? अहिले गर्दै हुनुहुन्छ, मार्केटिङ तपाईँ आफै गर्नुहुन्छ। यो चप्पलहरू देखाउनु त। यो चप्पल, यो एउटा चप्पल छ, यसको कति दाम? यसको होलसेल त्यही हो, 320-330मा हो। अनि यो चाहिँ मार्केटमा अब 600-700-800मा गजबले बकाइदा त्यो ठाउँ हेरेर यो राम्रो छ। टिकाउ कतिको हुन्छ यो? टिक्न चाहिँ कतिको टिक्छ? 6 महिनादेखि 9 महिनासम्म टिक्छ। 6 महिनादेखि 9 महिना टिक्छ। 6 महिनाको ग्यारेन्टी दिनुहुन्छ? मतलब बिग्रियो भने ल्याएर बनाइदिने हो? यो 340। यो हामी अलि होचो अग्लो देखिया छौँ। यो चाहिँ उहाँ अग्लो कुर्सीमा बस्नु भएको छ, म होचो है। यति अग्लो पनि हुनुहुन्न उहाँ। फेरि हिल भएको चप्पल लाएर यति अग्लो भन्ने होला फेरि होइन? ओके, यो पनि एउटा छ यस्तो टाइपको। कतिवटा स्क्यू छ, कतिवटा भेराइटी छ तपाईँहरूसित अहिले? 10-15वटा छ। 10-15वटा महिनामा 2-3वटा नयाँ गर्नुहुन्छ? मोडल कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले? मोडल चाहिँ आफै यहाँ कारिगरहरूले निकाल्नुहुन्छ? आफै उहाँहरूले? आप लोग खुद निकाल्ते हैं मोडल ना? कालीगढ़ तो कालीगढ़ आर्टिस्ट है आप लोग। और यो चाहिँ? यो पनि त्यही रेट हो सबैको। नर्मल्ली 320 300 सबभन्दा महँगो। अब एउटा कुरा गरौँ। यो भयो एउटा कुरा। अब यिनीहरू पनि भयो, यस्तो चप्पलहरू पनि छ होइन? यिनीहरू तपाईँहरूको फेसबुक पेजहरू केही छ? फेसबुक पेज छैन। हुन्छ, तपाईँलाई फेसबुक पेज बनाउन म अलिकति हेल्प गरौँला है। अब बाहिर हाम्रो कुरा त हुन्थ्यो, एकदिन अफिस भिजिट गर्नु होला। तपाईँलाई एउटा फेसबुक पेज बनाएर यो सामानहरू राख्ने होइन? कसैले चाह्यो भने अर्डर गर्ने, त्यो बनाउँला। त्यसपछि यिनीहरू भयो होइन?
यिनीहरूको फोटो चाहिँ यसको फोटो जहाँ छ यो सबै जति पनि सामानहरू छ यसको फोटोको एउटा लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु जबसम्म भिडियो बन्छ त्यसलेसम्म यो आउँछ केही फरक परेन ओके अब एउटा कुरा गरौँ यो सबै डिटेल जति पनि छन् त्यसका र प्राइस त अब होलसेल प्राइस त्यति भयो रिटेलमा राम्रोसँग बेच्न सक्नुहुन्छ अब इन केस कोही मान्छे तपाईँको सामान लगेर बेच्न चाह्यो भने तपाईँ होलसेलमा दिनुहुन्छ होलसेलमा दिन्छु कति टाढासम्म दिनुहुन्छ म लगभग नुवाकोट धादिङ गोर्खा यिनीहरू म आफै पुर्याउँछु आफै डेलिभरी गर्छु सेम प्राइसमा सेम होइन 10-20 रुपियाँ फरक पर्छ अनि काठमाडौँभन्दा नजिक काठमाडौँ नजिक जिल्लाहरूभन्दा बाहिर चाहिँ उनीहरू आफै कति तपाईँले कतिको दिन सक्नुहुन्छ भन्नाले डेलिभरी सपोज एउटा मान्छेलाई 1000 जोड चाहियो 1 महिनामा भने दिन सक्नुहुन्छ दिन सक्छु एकदम 1000भन्दा त बढी मेरो उत्पादन हुन्छ 2000-3000 उत्पादन हुन्छ यहाँनिर तपाईँले ठेला पनि राखेर बेच्नु भएको छ है ठेलाहरू छन् 2-3वटा ठेलाहरू चप्पलहरू चाहिँ बनाउनु अहिले चाहिँ लेडिजको लागि अहिले लेडिजको मात्रै अब प्लान छ जिन्सको र अनि झोलाको झोलाहरू पनि बनाउने प्लानमा छौँ यस झोलाहरू पनि यही फ्याक्ट्रीमा यसरी नै यहीँ बन्न सक्छ यही झोलाहरू यो डाई होइन तपाईँले बनाउने यो चाहिँ यो डाई हो यसलाई के भन्छ डाई भन्छ कि फर्मा भन्छ के भन्छ फर्मा भन्छ यसलाई फर्मा भन्छ यो चाहिँ तपाईँको केमा सबैमा सेम साइजको लाग्छ होइन फरक भन्नाले अलग अलग साइज हो सबै चप्पलको डिजाइन चाहिँ फरक हुने भयो खुल्लाको एउटा फरक हुन्छ अनि क्लोजको फरक हुन्छ ल एकदमै खुसी लाग्यो यहाँलाई धेरै धेरै शुभकामना छ तपाईँको बिजनेसको लागि र पछुतो लाग्दैन है लाग्दैन कति लगानी गर्नुभयो त्यो सुरुमा मैले 5.5 लाख लगानी गरेको थिएँ 5.5 यो घर अनि तपाईँको यो सबै सामानहरू कालीगढहरू ल्याउनलाई 5.5 लाख रुपियाँ लागेको थियो अहिले त धेरै पुगिसक्यो त्यस फाइदा छ फाइदा त्यही यहीँबाट कमाउँदै यहाँबाट थप्दै यहाँबाट कमाउँदै यहाँबाट थप्दै थपिरहेको छ जति आउँछ अहिले सबै यसैमा थपिरहेको छ देश लसमा छैन आफ्नो सबै यताउति गर्दा सबै राम्रै भइरहेछ ल ठिकै छ एकदम खुसी लाग्यो एउटा त तपाईँको बिजनेस तपाईँ एउटा युवा मान्छे कति वर्ष हुनु तपाईँ म अहिले 23 वर्ष बिहा गर्नुभएको छैन बिहे गरेको छौँ एउटा छोरी छ त्यो भएर झन् धेरै जिम्मेवारी थपियो होइन नत्र टर्की जानुहुन्थ्यो होला तपाईँ टर्की जानु अहिले के लाग्छ टर्की जाँदा ठिक हुन्थ्यो होला कि यहाँ बसेर ठिक छ मलाई टर्कीको भन्दा पनि राम्रो या दुबई भन्दा पनि राम्रो कमाइ मलाई यही भइरहेछ कमाइ पनि गर्नुभएको छ एउटा भोलि यो बिजनेसलाई ठुलो पनि बनाउँछ आफ्नो बिजनेस भने आफ्नो हो अब हामी कालीगढ़ से पूरा गरम एक हम आप लोगों से बात कर रहे हैं थोड़ा सा आपसे ठीक है ओके ये हमारे भाई आपका नाम क्या है गौरी शंकर भाई जी अच्छा आप कितने साल से बनाते हैं 18-19 साल 18-19 साल। इंडिया कौन सा जगह से मोतिहारी कौन सा जगह में होता है मोतिहारी गांव से मेरे पड़ता है थाना छावड़ा दानो अनुमंडल रक्सौल बिहार ओके और आप लोग अपना डिजाइन खुद बनाते हैं अपना डिजाइन ये क्या बना रहा है ये वाला ये हाँ ये भी चप्पल है खुला चप्पल बना रहे हैं अच्छा ये आप बनाए हैं पूरा जी अच्छा ये आप क्या कर रहे हैं ये सर ये वाला ये चप्पल बना रहे हैं मतलब ये सुखा रहे हैं ना नहीं पेस्टिंग कर रहे हैं अच्छा आप कितना आपका उम्र कितना हुआ मेरा उम्र हाँ 25 साल कितने साल से चप्पल बनाते हैं चप्पल साल भी हो गया 14 साल से किधर से सीखा था आपने बम्बई से आप कोई बंदा सीखना आना चाहेगा तो आप सिखा सकते हैं इधर हाँ सिखा सकते अच्छा अभी आप पैसे के बारे में नहीं पूछते हैं चलो सैलरी नहीं पूछते हैं क्योंकि आपका बॉस इधर है ठीक है और चप्पल बना के संतुष्ट है ना फैमिली चल रहा है आपका 5 बच्चे हैं बोला आपने 5 बच्चे पढ़ा रहे हैं पाल रहे हैं ठीक है सही है ना आपका काम ये पेस्टिंग करने का है इसका रेडी करना है मेरा काम अच्छा फिनिशिंग आप करते हैं फिनिशिंग हम करते हैं अच्छा पेस्टिंग का ग्लू जो होता है ना जो ग्लू इसका लाइफ कितना होता है लाइफ इसी का 3 महीना 4 महीना ऐसा ही रहता है हाँ मतलब खराब नहीं होता है नहीं होता है अच्छा ठीक है थ्याङ्क यू आपको बहुत बहुत शुक्रिया तपाईँको कालीगढसँग मैले अलिकति कुरा गरेँ उनीहरू इन्डियाबाट थिए कहाँबाट पाउनुभयो माथि एकजना साथी थियो चिनेकै कारखानावाला अनि उसले आफ्नो सेटिङ मिलाएर यिनीहरू त्यतिकै आउँदैन यिनीहरूको पनि सबै च्यानल हुन्छ च्यानल मार्फत मात्र आउँछन् त्यति नेपालमा पाइँदैन सबै तपाईँलाई यस्तो लाग्दैन जस्तै यो मान्छेको बनाउने मान्छेको साइडमा एकजना मान्छे कसैलाई राखेर जुत्ता बनाउनु जस्तो लाग्दैन लाग्न तर टाइमै हुँदैन त्यस्तो गर्नलाई प्रायः जस्तो मार्केटिङमै बढी हुन्छु त्यही बिहान अहिले अरू सबैजना 4जना इन्डियाबाट कि नेपालबाट सबै इन्डियाबाट 4जना 4जना इन्डियाबाट अहिले 2 जना घर गएको छन् इन्डिया नै गएको छन् भोलि पर्सि आइरहेछन् उनीहरू पनि 3 महिनामा जान्छन् ट्रेनहरू 3 महिनामा अब अर्को एउटा अपर्च्युनिटी भनेको के पनि भयो भने मान्छेहरू मेसनमा जानुभन्दा त बरु यहाँ आएर कमसेकम तपाईँसँग 3 महिना फ्रीमा काम गर्यो
काम दिनुहुन्छ नि फ्रीमा गऱ्यो भने मजाले काम होइन सिकाउँछ। 2-3 महिना फ्रीमा काम गर्यो सिक्यो सिकाउँछ। तब सिकिसकेपछि नै यही जब पनि दिनुभयो तपाईँले अथवा अन्त पनि काम पाइयो भोलि इन्डियाबाट मान्छे सिक्यो भने जहाँ पनि भन्छ इन्डियाबाट मगाउनै पर्दैन नेपालकै मान्छे भने अलिक अब यो एउटा अब मान्छेलाई सिक्न भनेपछि साह्रै गाह्रो छ हेर्नुहोस् सिक्न चाहियो काम सबभन्दा अप्ठ्यारो काम मलाई मेसनभन्दा रहेछ म मेसनको काम गर्थेँ मेसनभन्दा नै अप्ठ्यारो काम लाग्छ मलाई यो काम अँ किन धेरै गाह्रो छ अहिले डिजाइनहरू निकाल्न डिजाइन निकाल्नु पऱ्यो त आर्टिस्टको काम भयो नि त तर गर्दै जाँदाखेरि नहुने भन्ने छैन 6 महिना 1 वर्ष लाग्छ सिक्नलाई यिनीहरूको कमाइ कस्तो हुन्छ भन्नु कमाइ राम्रै छ यिनीहरूको यिनीहरूले पिस अनुसार दिनुहुन्छ कि बेस स्यालेरी बेस हो पिस अनुसारले दिन्छ पिस अनुसार दिनुहुन्छ जे राम्रो कमाइरहेको छ काम अनुसार उनीहरूले कमाइरहेको छन् सेटिस्फाइड छन् सन्तुष्टि छन् म पनि सन्तुष्ट हुँ यिनीहरू इन्डियामा भन्दा यहाँ राम्रो कमाएको छ भने खुसी किन टेन्सन भएन होला ओके एकदम खुसी लाग्यो ल बिर्जी अन्तिममा केही भन्नु छ तपाईँलाई केही भन्न मन लाग्छ भन्ने सर केही भन्नु मन छैन होइन त्यस्तो खासै केही थिएन विदेश जानुभन्दा नेपालमै केही गरौँ सबै मिलेर र विदेशभन्दा नि केही काम गऱ्यो भने नेपालमै राम्रो कमाइन्छ यी चप्पल जुत्ता विदेशबाट अझै वर्षेनी कति धेरैको आउँछ अझै पनि आउँछ होइन अब हामीले यो स्वदेशी उत्पादनलाई युज पनि गरियो भने अझै धेरै राम्रो पनि भयो र यहाँ उत्पादन भयो भने यहीँका मान्छेले रोजगारी पाए यहीँ आयो पैसा होइन नेपालको पैसा नेपालमै रह्यो बाहिर भएन यी चिजहरू चाहिँ एकदम यो अलिकति इमोसनल अलिकति नेसनल टाइपको कुरा हो तर एकदम राम्रो कुरा हो के हो चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ र चलो शुभकामना छ तपाईँको एकदम अगाडि बढोस् बिजनेस धन्यवाद सर है जो 5.5 लाखको लगानीमा मान्छेले सुरु गर्न सक्दो रहेछ कोही कम्पिटिटर आयो भने रिस्ता उठ्दैन होला नि तपाईँलाई मार्केटिङ आफै गरेर राख्नु केही पनि हुँदैन जतिसुकै आउने टेन्सनको धेरै ठुलो छ क्या मार्केट खास त्यो सानो 2-4 जना आएर थपिएर हुने भन्ने केही होइन बिहान म 8 बजी जान्छु त्यो बेलुका 6-7 बजीतिर रुममा फर्किन्छ टाइमै हुँदैन मेहनत गरेर राख्नु भएको छ त्यो ठिक छ तपाईँलाई शुभकामना छ र आई थिङ्क यहाँलाई कस्तो लाग्यो यहाँले पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ मेरो उद्देश्य भनेको यहाँलाई इन्करेज गरौँ भन्ने हो र आई थिङ्क इन्करेज केही गर्न सकियो पनि होला सोमबारको बेलुका सकभर सक्सेस स्टोरी सेयर गरौँ भन्ने मेरो एउटा चाहना रहन्छ र आज मैले सक्सेस स्टोरी सेयर गरेँ उहाँको लोकेसन मैले भन्दाखेरि चाहिँ उहाँको लोकेसन माछापोखरी बस पार्क एरियातिर छ र उहाँले धादिङ नुवाकोटमा पनि डेलिभरी दिनुहुन्छ यदि यहाँहरू सानो एउटा पसल खोलेर सामान बेच्ने नै काम अथवा ठेला नै राखेर पनि अहिले त ठेला पनि छन् होइन ठाउँमा ठेला राखेर अब यो 350मा लिएको चप्पल तपाईँले मार्केटमा 800 रुपियाँ 700मा बेच्छन् तपाईँले 500मा बेच्नुभयो भने पनि दिनको लगभग 10-15 जोर बेच्यो भने त अब धेरै भेराइटी छन् होइन राम्रो त कमाइहालिन्छ 4-5 कमायो भने त किन जानु पर्यो दुःख त अलिकति गर्नैपर्छ दुःख चाहन्छु तर आफ्नो भने आफ्नो काम हो नि त होइन यहाँ आउने हल्दी नि हिँड्ने चाहिँ गर्नु भएन काम चाहिँ गर्नु पर्यो तर आफ्नो काम हो यति भन्दै अहिलेको लागि यो आरपी सिर्जन आज्ञा चाहन्छ त्योभन्दा पहिला यहाँहरूलाई भन्न चाहन्छु च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला च्यानलमा साइडमा एउटा घन्टी हुन्छ त्यो दबाउनु होला ताकि मैले राख्ने यस्तै सक्सेस स्टोरी लगायत धेरै चिजहरू यहाँले त्यहाँ पाउनुहुनेछ साथै हाम्रो एउटा फेसबुक ग्रुप छ वे टु सक्सेस त्यहाँ जोइन हुन सक्नुहुन्छ फेसबुकमा एउटा पेज छ त्यहाँ लाइक गर्नु होला र त्यसलाई फलोइङमा फर्स्ट गर्नु होला जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनु होला अहिलेको लागि मलाई आज्ञा दिनुहोस् यहाँहरूको समय शुभ रहोस् हस्त